यो चाहिँ चाङ्ग्रफ, यो चाहिँ सानो खालको मौरी है साथीहरू। यो चाहिँ कस्तो हुँदो रहेछ नि है। यो चाहिँ यसले चाहिँ घार्न चाहिने चाहिँ है यसो यो चिलाउनेको प्राय विशेष गरी यो हामीले देखेको चाहिँ चिलाउनेको बोर्डमा चाहिँ यसले घार बनाउँदो रहेछ है। हेर्नु यो सबै घारै घार छ, भित्र महा छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ है। अब यसको लागि चाहिँ अब विशेष गरी यसलाई पनि हामीले अब व्यावसायिक रूपमा चाहिँ उ गर्न सक्यो भने यसले चाहिँ विशेष गरी धेरै चाहिँ महा उत्पादन गर्ने काम गर्छ। यसको लागि त्यस्तो घार पनि नचाहिने। अब यसलाई चाहिँ व्यवस्थित रूपमा नेपालमा चाहिँ सायद यसको खेती भएको छैन क्यारे। मौरी भनेको त त्यो ठुलो मौरी चाहिँ धेरै यसलाई चाहिँ त्यो सानो खालको मौरी पनि हुनसक्छ। यो यसरी मौरी प्रजातिको पनि हो यो है। यसलाई यसरी हेर्न पनि सकिन्छ हामी है। यसले छोएर यो चाहिँ अब लगभग यहाँ धेरै यो महा छ है। यसलाई हेर्न सकिन्छ। यसलाई अलिकति माथिबाट थिचिएको जस्तो लाग्यो मलाई। यसलाई चाहिँ म अलिकति निकाल्दैछु।